Welcome back. आज सुरु गर्दैछु अप्टिक्स र अप्टिक्समा हामी जति पनि पढ्छौं जे पनि पढ्छौं सबै लाइटको बारेमा पढ्छौं। अच्छा लाइटको बारेमा एउटा कुरा याद गर, लाइट always travels in a straight line. It always travels in a straight line. र जुन पाथमा ट्राभल गर्छ नि, जुन पाथमा लाइट ट्राभल गर्छ त्यसलाई हामी रे भन्छौं। र जब यो रेको एउटा बन्डल बन्छ, एउटा झुप्पो बन्छ रेको, त्यसलाई बीम भन्छौं। रे अफ द लाइट, बीम अफ द लाइट। अप्टिक्समा लाइटको रिफ्लेक्सनको कुरा गर्छौं आज। भेरी बेसिक कुराहरु, रिफ्लेक्सन र मेनली प्लेन मिररहरुको बारेमा। And this video will be like an intro to the coming videos to come. It's like a basic introduction with a shortcut र एक दुईटा क्वेशन कसको आउन सक्छ त्यसको बारेमा। ओके, सो पहिलो कुरा हो रिफ्लेक्सन भनेर सबैलाई थाहा होला, ठोकिनु। कुनै एउटा सर्फेस छ, सर्फेसमा लाइट आएर ठोकिएर गयो, द्याट्स रिफ्लेक्सन। आयो, ठोकिएर गयो। जुन सर्फेस हुन्छ जहाँ लाइट ठोकिन्छ, ठोकिने लाइटलाई हामी भन्छौं इन्सिडेन्ट रे। आको लाइट, जुन लाइट आको छ नि त्यसलाई इन्सिडेन्ट रे भन्छौं, र जुन लाइट जान्छ ठोकिएर त्यसलाई रिफ्र्याक्टेड रे भन्छौं। र यो प्लेनको परपेन्डिकुलरमा जुन लाइन छ त्यसलाई हामी नर्मल भन्छौं। प्लेनको परपेन्डिकुलरमा जुन लाइन, नर्मल र इन्सिडेन्ट रे बीचको एंगललाई एंगल अफ इन्सिडेन्स भन्छौं, र नर्मल र रिफ्र्याक्टेड रे बीचको एंगललाई एंगल अफ रिफ्र्याक्सन भन्छौं। ल अफ रिफ्र्याक्सन तिमीले क्लास 8, 9, 10 देखि पढ्दै आएको छौ। ल अफ रिफ्लेक्सन थियो एंगल आई भनेको एंगल आर। जति एंगल इन्सिडेन्सको हुन्छ त्यति नै एंगल रिफ्र्याक्सनको हुन्छ। जहाँ पनि जतासुकै पनि हुन्छ यति नै। अर्को के पढ्दै आएको छौ? इन्सिडेन्ट रे, रिफ्र्याक्टेड रे एन्ड नर्मल, all of them lie in the same plane. एउटै प्लेनमा लाई गर्छ, lie in the same plane. अर्को कुरा, एंगल अफ इन्सिडेन्स इक्वल टु एंगल अफ रिफ्र्याक्सन भन्नुको मतलब यदि कुनै पनि सर्फेसमा लाइन परपेन्डिकुलरली पास भएको छ रे आएर परपेन्डिकुलरली ठोकेको छ भने इन्सिडेन्ट रे भने त नर्मलसँग बनाएको रे, नर्मलसँगै आएको छ लाइन। एंगल अफ इन्सिडेन्स 0 भयो भने एंगल अफ रिफ्र्याक्सन पनि 0 हुन्छ। त्यो भन्नुको अर्थ जुन बाटो आएको छ त्यही बाटो फर्केर जान्छ। अर्को एउटा कुरा के याद गर भन्दाखेरि, यदि लाइट आएर एउटा गोलो सर्फेसमा ठोक्यो रे, स्पेरिकल सर्फेस छ, स्पेरिकली यसलाई पलिश पनि गरेको छ, यस्तो सर्फेसमा आएर ठोक्यो भने नर्मल चाहिँ कहाँ हुन्छ? के को बेसिसमा चाहिँ एंगल बनाउने हामीले? नर्मल कहाँ हुन्छ? जस्ट रिमेम्बर, यो सेन्टर, यो स्पेयरको सेन्टरदेखि जहाँ ठोकेको छ त्यहाँसम्म एउटा लाइन तान्न, त्यसलाई प्रोड्युस गर। यो एंगल अफ इन्सिडेन्स हो, यो लाइन नर्मल हो, र यो एंगल अफ इन्सिडेन्स ठोकेर बाहिर जान्छ, रिफ्र्याक्सन, एंगल अफ रिफ्र्याक्सन। रियल एन्ड भर्चुअल इमेज। सपोज कुनै मिरर छ, मिररमा आएर लाइट ठोक्यो र यसरी पास भयो, आयो गयो, फेरि अर्को लाइट रे आयो, फेरि यहाँबाट गयो, त कहीँ त ठोक्यो नि त, लाइट रे कहीँ त भेटियो। तब यो मिररको यता साइडमा नभएर यता साइडमै हामी कहाँ बस्छौं? हामी यहाँ बस्छौं। मिरर भित्र त हाम्रो रिफ्लेक्सन बस्छ। हामी जुन साइडमा बस्छौं त्यही साइडमा रे ठोकेको छ भने त्यसलाई रियल इमेज भन्छौं हामी। जुन इमेज बन्छ, इमेज रेको ठोकिनाले बन्छ। रे ठोक्यो भने इमेज बन्छ, यदि रे यो साइडमा ठोक्यो, हाम्रो साइडमा ठोक्यो भने रियल इमेज बन्छ। त्यसैगरी मिरर छ, आयो यो यता गयो,
आयो फर्क्यो, ठोक्यो फर्क्यो, आयो रिफ्लेक्ट भयो फर्क्यो। तर यो ब्याकवर्ड प्रड्युस गर्ने हो भने यहाँ बन्यो नि, मिट भयो नि, मिररको त्यो साइडमै भयो तर हुन त भयो। यसरी जुन मिट भएर इमेज बन्छ नि त्यसलाई भर्चुअल इमेज भन्छौँ हामी। भर्चुअल इमेज सानो सानो कन्सेप्टहरु तर क्लियर हुनु पर्यो। सम अफ यु मे नो इट तर क्लियर हुनु पर्यो, राइट। अब आउँछ प्लेन मिररको कुरा। अब आउँछ इम्पोर्टेन्ट कुरा, प्लेन मिररको कुरा। प्लेन मिरर के हो? इट्स सिम्पली तिमीले घरमा हेर्ने ऐना, र यसबाट यो पढ्न इजी हुन्छ किनकि तिमीहरू रिलेट गर्न पाउँछौ। घरमा कस्तो हुन्छ, ऐना हेर्दा कस्तो हुन्छ, यहाँ पनि त्यस्तै हुन्छ। सो इफ यु हेभ नोटिस्ड यसको अगाडि एउटा सर्टन पोइन्ट सोर्स छ अरे। प्लेन मिररको अगाडि पोइन्ट सोर्स राखिदिएको छ भने यो जति डिस्टेन्समा छ नि मिररसँग यसको डिस्टेन्स जति छ नि, जब यसले इमेज बनाउँछ एट द अदर साइड, यसको इमेज यहाँ बन्यो अरे, यसको डिस्टेन्स पनि सेम हुन्छ। यो डिस्टेन्स जति छ त्यति नै डिस्टेन्स हुन्छ। ऐनाको अगाडि गएर तिमीहरू जति डिस्टेन्समा उभियौ भित्र पनि त्यति नै डिस्टेन्समा उभिएको हुन्छ। यो आयो कसरी, रे कहाँ भेट भयो त, हेर बाबु यस्तो हुन्छ। यसले दुईटा रे फ्याक्छ, एटलिस्ट हामीले पढ्ने बेला दुईटा रे फ्याँकेको देखाउनु पर्यो। एउटा रे नर्मली फ्याँकेको छ, जुन लाइनमा गएको छ त्यो लाइनमा फर्केर आयो किनकि नर्मली गयो, र एउटा रे यसरी फ्याँकेको छ, यसरी रिफ्र्याक्ट भयो। त यो ब्याकमा गएर मिट भयो, यो पनि गएर यहाँ मिट भयो। यो रे मिट हुनको कारणले यहाँ इमेज फर्म भयो र यसको डिस्टेन्स जति छ यसको डिस्टेन्स पनि त्यति नै छ। सो प्लेन मिरर बनाउँदा इमेज डिस्टेन्स, प्लेन मिररको फिगर बनाउँदा इमेज डिस्टेन्स should always be equal to object distance. एउटा कुरा याद गर। अर्को कुरा के याद गर, इमेज कहाँ बन्यो? मिररको पछाडि बन्यो। भर्चुअल रेज, जुन रेज ब्याकवर्डली प्रोड्युस भएर बन्यो। सो जुन इमेज बन्छ त्यो भर्चुअल हुन्छ। अर्को कुरा, जुन साइजको इमेज छ, सरी जुन साइजको अब्जेक्ट छ त्यही साइजको इमेज बन्छ भन्ने कुरा पनि याद गर्नु पर्यो। एक्ज्याक्टली सेम साइजको भनेको यहाँ एउटा मिरर छ, यो भयो रे कुनै पनि अब्जेक्ट त हुने के हो, यो पनि दुईटा पोइन्ट मिलेर बनेको। यो पोइन्ट यता डिस्प्लेस गर, यहाँबाट जति डिस्टेन्स यहाँ पनि त्यति नै डिस्टेन्स यता, यहाँबाट जति डिस्टेन्स यहाँ पनि त्यति नै डिस्टेन्स यता। ऐना हेर्दाखेरि तिमीहरू आफूलाई ठुलो देख्छौ, ग्रेट काली देख्छौ हैन, जत्रो छ त्यत्रै देख्छौ। इट्स द सेम थिङ। अब्जेक्ट साइज नै इमेज साइज हुन्छ। ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि कि त्यो मिरर यस्तो छ भने र यदि पोइन्ट सोर्स यहाँ छ अरे, अब्जेक्ट यहाँ छ अरे भने तिमीहरू सिधै यति यति गरेर यहाँ बनाउने चाहिँ होइन है। यो मिस्टेक चाहिँ नगर। यसको परपेन्डिकुलरली लाइन तान एउटा, र यो डिस्टेन्स जति छ यहाँ पनि त्यति नै राख, यहाँ पनि यति नै, यहाँ बन्छ इमेज। अब्जेक्ट यहाँ छ भने इमेज यहाँ बन्छ। लाइन परपेन्डिकुलर हुनु पर्यो क्या यसको। सो यहाँ भयो एउटा प्रब्लम तिमीहरूलाई क्वेसन धेरै जसो के दिन्छ भने क्लक वाला प्रब्लम। त्योभन्दा पहिला प्लेन मिररको के प्रपर्टिज थाहा भयो हामीलाई। इमेज डिस्टेन्स इक्वल्स टु अब्जेक्ट डिस्टेन्स, इमेज भर्चुअल हुन्छ, अब्जेक्ट साइज इक्वल्स टु इमेज साइज, र यो भर्चुअल सँगसँगै एउटा पनि याद गर, VEL याद गर। भर्चुअल, इरेक्ट र ल्याटेरली इन्भर्टेड। भर्चुअल भनेको पछाडि फर्म हुन्छ, इरेक्ट भनेको ठिङ्ग उभिएको हुन्छ, ल्याटेरली इन्भर्टेड भनेको यहाँ ऐना छ र तिमीहरू यता फर्केर बसेका छौ, यो तिमीहरूको नाक भयो अरे हैन, तिमीहरू यता फर्केर बसेका छौ भने ऐना भित्र उता फर्केको देख्छौ त, देख्दैनौ नि, तिमीहरू यतै फर्केको हुन्छौ।
जे देखाउँछ ठ्याक्क ल्याटरली इन्भर्ट भएर देखाउँछ। यहीसँग रिलेटेड छ क्लक प्रब्लम। भनेको यहाँ एउटा घडी राख्यो अरे, घडीमा 3 बजिरहेको छ, घडी राखे घडीमा 3 बजिरहेको छ, यसको अगाडि मिरर राख्थ्यौं र यहाँ भित्र घडी त देखिन्छ, यसको रिफ्लेक्सन यहाँ भित्र देखिन्छ, तर यहाँ जति बजेको हुन्छ नि यहाँ 9 बजेको हुन्छ के, यहाँ 3 बज्यो यहाँ 9 बजेको हुन्छ। कसरी यो ल्याटरली इन्भर्ट हुन्छ। थिंक अबाउट इट। यो भयो हैन, यो मिरर भयो, यो आवर ह्यान्ड भयो। अब यसको डिस्टेन्स यहाँबाट यति भनेपछि यता पनि यति नै हुनु पर्यो, यसको डिस्टेन्स यहाँबाट यति भनेपछि यता पनि यति नै हुनु पर्यो। सो यो एरो कहाँ आइपुग्छ, यहाँ आइपुग्छ, सरी यति यति, यो जुन छ यसको डिस्टेन्स यति भनेपछि यहाँ पनि यति नै, यही डिस्प्लेस भयो तर यो डिस्टेन्स सेम हुनु पर्यो। यो बन्छ 9 बज्छ, 3 बजेको घडी 9 बजेको बन्यो। र प्रब्लम यस्तै आउँछ, तर यति सजिलो आउँदैन। सपोज तिमीलाई भन्दै थिए यतापट्टिको घडीमा प्लेन मिरर इज केप्ट एन्ड अ क्लक इज केप्ट जसमा टाइम छ 2 घण्टा 35 मिनट र 15 सेकेन्ड गएको छ, राइट। 2 घण्टा 35 मिनट 15 सेकेन्ड गएको छ यताको घडीमा, कता छ थाहा छैन हैन, यस्तो भएको छ। 2 बजे छ 35 मिनट छ 15 सेकेन्ड छ, यस्तो छ। तब यसको अदर साइडमा टाइम कति हुन्छ भनेर फिगर बनाउन थाल्यो भने झन्झट हुन्छ। व्हाट यु डु इज डाइरेक्टली तिमीले एउटा सर्टकट दिन्छ। के गर, 12 बजेको सम्झ्यौ, ठ्याक्कै 12 लाई कसरी लेख्न सकिन्छ, 11 आवर 59 मिनट 60 सेकेन्ड, यसरी लेख्न सकिन्छ। 12 यो भन्नु र यो भन्नु एउटै हो, 60 सेकेन्ड मतलब बुझिन्छ नि। सो यो याद नगर, यो याद गर, तर 12 बजेको सम्झ्यौ, त्यस याद हुनाले। र जति पनि टाइम दिएको छ क्वेसनमा त्यसलाई योसँग माइनस गर, 2 35 15 माइनस गर, कति आउँछ, यहाँ आउँछ 45 सेकेन्ड, यहाँ आउँछ 24 मिनट, यहाँ आउँछ 9 घण्टा। यदि बाहिर यो टाइम छ भने भित्र यो टाइम हुन्छ। त्यस्तो फर्स्ट टाइप अफ क्वेसन सोध्न सकिन्छ क्लक प्रब्लम। अर्को कुन प्रब्लम सोध्न सकिन्छ भन्दाखेरि, र यो सब्जेक्टिभमा मात्र होइन है, यो न्युमेरिकल प्रब्लममा मात्र होइन, अब्जेक्टिभ टाइप अफ क्वेसनमा पनि सोध्न सकिन्छ। ओके, सो अर्को कुरा, एउटा मान्छे छ, फर्स्ट क्लक टाइप प्रब्लम भयो। अर्को के सोध्न सकिन्छ, हाइट वाला प्रब्लम। एउटा मान्छे छ, उसलाई आफूलाई टाउकोदेखि घुँडासम्म हेर्नु छ, आफ्नो फुल साइज हेर्नु छ, र अगाडि मिरर राखेको छ। तब मिररको लेन्थ चाहिँ एट द मिनिमम एटलिस्ट कति हाइट हुनु पर्यो यसको, उसको आफ्नो हाइट एच छ अरे, उसको आफ्नो हाइट एच छ अरे, मिरर यति छ अरे, यति होइन हुनु पर्यो अरे, कति हुनु पर्यो ताकि सबै देखियोस्। तब एन्सर रे वाइज गर्न पनि सकिन्छ, लामो प्रोसेस लाएर गर्न सकिन्छ, तर डाइरेक्टली धेरै जसो क्वेसन यस्तै आउँछ, जति दिएको छ त्यसलाई बाइ 2 गरिदिने। भनेको इफ द क्वेसन इज अ म्यान अफ 30 सेन्टिमिटर स्ट्यान्डिङ इन फ्रन्ट अफ अ मिरर, what should be the size of the mirror so that he can see all his body parts, he can see all his size, then सिधै 30 सेन्टिमिटर बाइ 2 गरिदिने 15 सेन्टिमिटर। भनेको ऐना 15 सेन्टिमिटरको मात्र भए पनि उसले पुरै आफ्नो बडी देख्न पाउँछ। त्यसै गरी हाइट अफ द वाल वाला कुरा आउँछ। हाइट अफ वाल भनेको मान्छे छ, उसको पछाडि वाल छ एउटा एकदम ठुलो एच हाइटको। त सेम क्वेसन, तर ऐना छ, ऐनाको हाइट चाहिँ कति हुनु पर्यो,
ऐनाको हाइट चाहिँ कति हुनु पर्यो ताकि उसले यता हेर्दाखेरि यो पछाडिको वाल पुरै देखोस्, तलदेखि माथिसम्म देखोस्। यो क्वेसन आयो भने यसमा के गर्दिने, माथि h/2 गरे थियो 1/3 अफ h गर्दिने। हाइट यदि 45 को छ भने 1/3 अफ h भनेको कति, 45 डिवाइडेड बाइ 3, 3 मा हुन्छ 3, 15। सो यो तिमीहरूको फर्स्ट भिडियो थियो। बेस गर्ने प्लेन मिरर जति डिस्टेन्स अब्जेक्टको हुन्छ त्यति नै डिस्टेन्स इमेजको हुन्छ। ब्याकवर्ड प्रोड्युस भएर यो इमेज फर्म भएको हुन्छ, सो भर्चुअल हुन्छ। भर्चुअल सँगसँगै यो इरेक्ट पनि हुन्छ, ल्याटेरली इन्भर्टेड पनि हुन्छ। त्यसैगरी इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्स सेम हुन्छ भनिसके, अब्जेक्टको साइज र इमेजको साइज सेम हुन्छ, ऐना हेरेको सम्झिँदा हुन्छ, राइट। र क्लक प्रब्लमको बारेमा भने कसरी गर्ने, सर्टकट दिए 115960 ले माइनस गर्ने, र अर्को दुईटा टाइप अफ प्रब्लम दिए, हाइटको, हाइट अफ द वालको। यति भए यसबाट आउने प्रब्लम तिमीले गर्न सक्छौ। सेकेन्ड वालामा हाउ मेनी इमेजेस क्यान बी फर्मड फ्रम 2 प्लेन मिरर, इन्क्लाइन्ड या प्यारेलल, यस्तै वाला क्वेसनहरु, यस्तै एक्सप्लेनेसनहरु लिएर आउनेछु। Till then, keep supporting. Thank you. Bye bye.